धन्यवाद दोस्रो कुरा चाहिँ यो सुरक्षिने आँटबाटै अर्को चलचित्र मेरो पनि अलिकति सहकार्य छ यसमा अर्को चलचित्र बनाउने खास कुरो र धन्यवाद पनि दिउँ अगाडि नयाँ कुरा पनि गरौँ भनेर यसमा योभन्दा अगाडि धेरै न्युजहरू आइसकेको छ यति करोड रे उति करोड रे भनेर त्यो पैसाको कुरा भन्दा पनि एउटा स्तरीय चलचित्र अथवा एउटा नदेखेको एउटा छुट्टै पाटो चाहिँ देखाउने हो कि भन्ने प्रयास हो यो चलचित्र र यसमा चाहिँ हाम्रो अमृतजी लगायत शर्मिला दिदीले चाहिँ एकदमै इनिसिएसन लिनुभएको छ कि मलाई राम्रो चलचित्र चाहियो एकदमै जुन चलचित्र चाहिँ देश विदेशमा सबै ठाउँमा मैले चाहिँ एकदमै प्रदर्शन होस् र एउटा समाजमा चाहिँ त्यसले चाहिँ केही म्यासेज दियोस् समाजमा केही त्यसको स्थान होस् भन्ने किसिमको एउटा इच्छा छ त्यसको लागि चाहिँ यो अहिलेको जल्दो बल्दो कथा चाहिँ काम लाग्छ कि भनेर यसमा काम गर्ने कि भनेर अगाडि बढेका छौँ र यसमा बजेटको कुरा नै आउँछ खालि जहिले पनि अगाडि मिडियाको कुरा आउँदाखेरि अब बजेटको लागि नै हाल्छ तर निर्माताको रूपले शर्मिला दिदीले जुन चाहिँ एउटा इनिसिएसन लिनुभएको छ म राम्रो फिल्ममा यतिसम्म लगानी गर्न सक्छु यति पैसा विदेशबाट उठाउँछु होला अथवा यति पैसा नेपालबाट उठ्न सक्छ र बाँकी पैसा म जे भए पनि बिहोर्न तयार छु आए त राम्रो तर पनि अब धेरै पैसा लगानी हुँदाखेरि कति रिक्स हुन्छ तर त्यो रिक्स पनि म बियर गर्छु भन्ने जुन किसिमले उहाँले लाग्नु भएको छ त्यसको लागि म लगायत चलचित्र इन्डस्ट्रीले नै एउटा सम्मान गर्नुपर्छ जस्तो लाग्छ किनभने चलचित्र बनाउने क्रममा निर्देशकको एउटा सोचलाई चाहिँ जहिले पनि त्यो पैसाको परिधिभित्र बसेर गर्नुको नि बाध्यतालाई जुन किसिमले एउटा बजार चाहिँ बढ्दै गइरहेछ अहिले अलिकति एउटा मल्टिप्लेक्सको बिजनेसले एउटा नयाँ अडियन्सहरू जुन थपेको देखिएको छ त्यसमा लगानीको हिसाबले पनि अब अलिकति त्यो क्यानभासलाई अलिकति ठुलो बनाउने जुन उद्देश्य छ त्यसको लागि आभार व्यक्त गर्छु म निर्माता दिदी शर्मिला पाण्डेजीलाई र अब यसको कथावस्तु चाहिँ तिनजना अरू क्यारेक्टरहरू पनि हुन्छन् तर मुख्य त तिनजना पात्रहरू चाहिँ हिँडेर अमेरिकासम्म जाने कथावस्तु समेटिन्छ यसमा र त्यो क्रममा चाहिँ ती पात्रहरूको भोगाइहरूदेखि लिएर ती पात्रहरूको सपनाहरूदेखि लिएर ती पात्रहरूको मिलन बिछोड अथवा कसरी कोही अमेरिका पुग्छन् पुग्दैनन् के हुन्छन् त एउटा अमेरिका जाने सपना जुन सबैको छ एउटा हाम्रो नेपालको मात्रै होइन पिछाडिको जति पनि अलिकति गरिब देश अथवा अलिकति त्यो किसिमको देशको नागरिकहरूको चाहिँ एउटा अमेरिकाको सपनाको चाहिँ कथा छ र सम्भवतः यो किसिमको कथामा विदेशी फिल्म पनि बनेको छ जस्तो लागेको छैन मलाई त्यसले गर्दाखेरि यसमा आँटेको छौँ हामीले र यसको छायाङ्कन चाहिँ नेपालबाट सुरु भएर इन्डिया त्यसपछि थाइल्यान्ड त्यसपछि ब्राजिल बोलिभिया पेरु इक्वेडर कोलम्बिया ग्वाटेमाला मेक्सिको हुँदै टेक्ससम्म चाहिँ यसको छायाङ्कन हुन्छ र यो फिल्मको सबभन्दा चुनौती भनेकै एक त पैसा त खर्च भइहाल्छ त्यसमाथि पनि प्रडक्सन टिमको त्यतिकै चुनौती छ किनभने त्यो देशहरूमा यात्रा गर्नु नै त्यतिकै कष्ट एकदमै कष्ट हुन्छ र कलाकारलाई पनि एकदमै धेरै चुनौती छ यसमा किनभने जसरी अमेरिका महिनौ लाएर भोक प्यास एकदम त्यो एउटा सास मात्रै लिएर कोही छिर्छन् कोही छिर्दैनन् कोही बाटोमै हराउँछन् लाज पनि फेला पर्दैन ती सबै कुरा भोग्दै त्यो कलाकारले अमेरिकासम्मको यात्रा तय गर्छन् त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एकदमै गाह्रो छ र हामी प्रडक्सन टिमलाई पनि एकदमै गाह्रो छ तर पनि आँटेको छौँ हामीले बनाउँछौँ यो चलचित्र बनाउनुपर्छ जस्तो लाग्छ किनभने यो अहिले देशको पनि एउटा समस्या हो एउटा अवेरनेस जस्तो पनि हुन्छ त्यति पैसा 50 लाख रुपियाँ खर्च गरेर त्यसरी हिँडेर अमेरिका पुग्दा अथवा बाटोमै हराउँदा के हुन्छ किन जाने भन्ने कुरा चाहिँ यो चलचित्रले चाहिँ ठुलो एउटा चाहिँ समाजमा चाहिँ बहस चाहिँ निकाल्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि पनि यो धेरै यसको एस्पेक्टहरू छ जुन
चलचित्र बनाउँदाखेरि एउटा मनोरञ्जनको अथवा चलचित्र पैसा कमाउनको लागि मात्रै भन्दा पनि केही सामाजिक दायित्वको हिसाबले पनि बनाउने एउटा कोसिस हो। त्यसले गर्दाखेरि अब यसमा चलचित्र विकास बोर्डको अध्यक्षजी हुनुहुन्छ राजकुमार दाई, उहाँ सधैँ नै तिमीहरू आँटन म गर्छु लिएर आउन गर्छु म भन्ने एकदमै उहाँको जहिले पनि हाम्रो एउटा ब्याक सपोर्ट जहिले पनि रहेको छ र यसमा मैले एकदमै धेरै आशा गरेको छु चलचित्र विकास बोर्डको अध्यक्षज्यूबाट सरकारी स्तरबाट हुने इनिसिएसन चाहिँ यो चलचित्रको लागि हुन्छ भन्ने आशावादी छु र हामीले श्रम मन्त्रालयमा पनि केही कुराहरू अप्रोच गर्ने कुराहरू राखेका छौँ किनभने श्रम मन्त्रालयले पनि गर्नुपर्ने कुराहरू छ यसमा। त्यसले गर्दाखेरि सबैजनाको तपाईँहरू सबैजनाको त्यत्तिकै साथ सहयोग चाहिन्छ जस्तो लाग्छ किनभने यो एउटा ठुलो एउटा प्रोजेक्ट छ त्यसलाई सफल बनाउनुको लागि सबैजनाको उत्तिकै मेहनत हुन्छ। त्यही हिसाबले गर्दाखेरि अब यो चलचित्रको सुटिङ नै यहाँबाट जसरी मान्छे हिँडेर अमेरिका पुग्छन् त्यसरी नै गर्नुपर्ने भएको हिसाबले बजेटको हिसाबले पनि एउटा हामीले चाहिँ 5 करोडको चाहिँ इनिसियल बजेट चाहिँ लाग्छ होला भन्ने चाहिँ अब के हुन्छ त्यसमा त्यो त थाहा छैन। त्यो हिसाबले हामीले एउटा फिल्म राइटर गरेका छौँ, मङ्सिर 15 गतिदेखि हामी सुटिङमा जाने प्लान छ र अब यसको चलचित्रको नाम चाहिँ एक दुईवटा सोचेको चाहिँ हो तर त्यो जुन किसिमको कथा छ जुन किसिमको एउटा ओजन छ त्यसको त्यसलाई चाहिँ बोक्न सक्ने नाम अझै पनि फिल्मलाई राखेको छैन त्यसले गर्दाखेरि आज खास नाम नभनेको हो र कलाकारहरू पनि अरू कलाकारहरू फाइनल हुँदैछ त्यसले गर्दाखेरि अब तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ विस्तृत रूपमा अरू कुराहरू अब सम्भवत चलचित्रको बारेमा सबै कुराहरू आइ नै हाल्यो त्यसले गर्दाखेरि धन्यवाद। एउटा यो एउटा सोसल इस्यु पनि छ त्यसले गर्दा सबैजनाको साथ सहयोग गर्न सक्ने आशा गर्दछु। धन्यवाद।